नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। समय फेरियो तर न व्यक्ति फेरिए न चरित्र फेरियो। मतदाता उस्तै देखिए, फेसबुकमा क्रान्ति उराले तर भोट तिनै गाली गरिने जनमाथि खनाए। अमेरिका जस्तो देशमा घर जग्गा कारोबारी डोनाल्ड ट्रम्प सारथी भए। छिमेकी भारतमा केजरीवाल, अन्ना हजारे, योगी आदित्यनाथ जस्ता पात्रहरू सतहमा आए। चीनमा त झन् 2-20 हाराहारीका उमेरकाहरू कार्यकारी तहमा पुगिसके। आजका मितिसम्म जेनतेन र जेलनेल त्यसै गरी कोर्रा भाषण नै बिकिरहेको छ। आफूले पाएको भन्दा अरूको उपलब्धिमा नेताहरू जलेका छन्। केपी ओलीलाई गुमेको शक्ति र सत्ताले भन्दा प्रचण्ड र माधव नेपालको छायाले झस्काउने गरेको छ। यदि दलको मर्यादा नागेको अब्जस खेप्नु पर्दैन थियो भने कमल थापा उनको पहिलो रोजाइका पात्र हुन्थे। शेरबहादुर देउवालाई आफ्नो भाग कसरी जोगाउने भन्नेमा ध्याउन्न छ। चुण्ड मुण्ड हुक्के ढोके नन्दी भृङ्गीले बचाएको लाजले कति दिन धान्नु। नेपालमा अब व्यथितिको उपचार मतदानबाट नहुने पक्का छ। मतदान मर्यादा वनभोजको रमाइलो भन्दा माथि देखिएन। यहाँ मलेसियाको कायापलट गर्ने मोहम्मद माथिर सिङ्गापुर बनाउने लिक्वान बिहारलाई दोहोरो अङ्कको आर्थिक विकासमा पुर्याउने नीतिश कुमारको सङ्घर्ष गाथाको कुनै प्रभाव पर्दैन। हामी पछि परेको नजानेर, नबुझेर, नदेखेर नभई नियति नै खोट भएर हो कि भने जस्तो भएको छ। विकासवादले नभई इच्छा शक्तिले हुन्छ भन्ने नर्सरीको बालकले बुझेको सत्य तिनका हजुरबुवा पुस्ताको मथिङ्गलमा बसेको छैन। सन्दर्भ छ मध्य प्रदेशको मुख्यमन्त्री स्वच्छता अभियानको यो सहरमा रहेका ताल, तलैया, पोखरी, नदी नालाले प्राकृतिक रूपमा सहरलाई सुन्दर बनाउँछ। नेपालका प्रमुख सहर भएर बग्ने खोला नदीहरू प्रदूषित भइरहेका छन्। सुन्दरता बढाउने भन्दा पनि कसरी सफा राख्ने भन्ने चुनौती स्थानीय सरकारलाई रहेको छ। खोला नदीको प्रसङ्ग मात्र होइन, सहरमा भएका ताल, तलैया, पोखरीहरूको उचित संरक्षण पनि हुन सकेको छैन। कतिपय सहरमा त एक प्रकारको चुनौती नै बनिसकेको छ। प्रसङ्ग वीरगन्जको मुरली पोखरीको छ। यो प्रसङ्ग हामीले गएको हप्ताको कार्यक्रममा पनि प्रसारण गर्न खोजेका थियौँ, तर समय अभावले यो कार्यक्रममा थातिरहेको थियौँ। आज यसलाई हामीले प्राथमिकताका साथ ल्याएका छौँ। ज्येष्ठ नागरिकप्रति राज्यको जिम्मेवारी भनेको मासिक केही हजार नगद दिनु मात्रै हो। ज्येष्ठ नागरिकका अनेक समस्या हुन्छन्। औषधि उपचारदेखि बुढेसकालमा स्याहार गर्नेहरू पनि चाहिन्छन्। बुढेसकालमा मानिसहरू आफ्नैबाट उपेक्षाका शिकार हुन्छन्। नेपालमा दिने गरिएको सामाजिक सुरक्षा भत्ता पनि कतिपय कर्मचारीले खाइदिए। केही जनप्रतिनिधिहरू पनि यसको बेइमानीमा जोडिए। यही भएर ज्येष्ठ नागरिकको भत्ता उनीहरूकै बैंक खातामा हालिदिने व्यवस्था गरियो। हो, अहिले सरकारले दिएको भत्ता ज्येष्ठ नागरिकको बैंक खातामा आउँछ, तर बैंक चाहिँ घरबाट धेरै टाढा हुन्छ। ज्येष्ठ नागरिकले 2-3 दिनसम्म हिँडेर भत्ता लिन जाने कुरा व्यवहारिक हुन्छ। यस्तै समस्या सम्बन्धी एक प्रसङ्ग आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। उहिलै राणाकालमा जनताका छोराछोरीहरूले अक्षर चिन्ने अवसर पाउँदैन पनि थिए। आधारभूत आवश्यकता पुरा गराउनेतर्फ सरकारको ध्यान योजना पनि हुँदैन थियो। स्वास्थ्य, शिक्षा, रोजगारीका विषय शासकको दृष्टिमा खास महत्त्व हुँदैन थिए। उनीहरू स्वयं बिरामी भए भने भारततिरका पत्र पत्रिकामा सूचना छपाएर राम्रो डाक्टरको खोजी गर्थे। जनताले पढे पनि नपढे पनि आफ्ना सन्तानहरूलाई चाहिँ अङ्ग्रेजी पढाउँथे। एउटै देशमा कोही खानै नपाएर मर्थे। राणाहरू चाहिँ कसले ठुलो दरबार बनाउने भन्ने प्रतिस्पर्धा गर्थे, किनभने राज्यको आय राणाकै मनलाग्दी थियो। अलिकति शैली चाहिँ फेरिएको छ। हिजोका शासकहरू आफ्नै नाममा दरबार बनाउँदैनन्, तर बिना कुनै व्यवहारिक फाइदा भ्यू टावर बनाउँछन्, प्रवेशद्वार बनाउँछन्, शालिग बनाउँछन्। प्रवेशद्वार सम्बन्धी एक प्रसङ्ग पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ।
हामीलाई यहाँले कल गर्दै गर्नुहोला। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। केही महिना अघि 2 दिन पैदल हिँडेर सामाजिक सुरक्षा भत्ता लिन बैंकमा लाइन लागेका बैतडीका हरजित साउथको त्यहीँ ढलेर मृत्यु भएको घटना ताजै छ। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण बैंक मार्फत गर्न थालेपछि अधिकांश ग्रामीण भेगका ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता बुझ्न समस्या हुँदै आएको छ। सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित बनाउन सरकारले बैंकिङ प्रणाली लागू गरेपछि ज्येष्ठ नागरिकहरूलाई भत्ता बुझ्न अझ सकस भएको हो। सिन्धुपाल्चोक स्थित जुगलका ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता बुझ्नकै लागि 2 दिन पैदल हिँडेर गन्तव्यमा पुग्न बाध्य छन्। त्रैमासिक रूपमा सरकारले दिने 12,000 भत्ता लिन जाँदा 7,000 रकम त खाना खाजा र बस्नकै लागि खर्च गर्नुपर्ने अवस्था रहेको छ। हेरौँ सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीले पठाएको यो रिपोर्ट। सरकारले सामाजिक सुरक्षा भत्ता बढाएर वितरण गर्नु न्यायोचित भए पनि पाएक पर्ने ठाउँमा बैंक नहुनु नै सिन्धुपाल्चोकका ज्येष्ठ नागरिकहरूको अहिलेको मुख्य समस्या बनेको छ। भत्ता बुझ्नका लागि ग्रामीण भेगका नागरिकले 1-2 दिन नै छुट्याउनु पर्ने, जोखिमपूर्ण यात्रा गर्नुपर्ने र खर्च व्यवस्थापन गर्नुपर्ने जस्ता समस्या देखिएका छन्। जुगल गाउँपालिका 3 का तेम्बाथान, दिपु र टेगाका ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता बुझ्नकै लागि 2 दिन पैदल हिँडेर जुगलको डाँडे बजार पुग्छन्। त्रैमासिक रूपमा सरकारले दिने 12,000 रुपैयाँ भत्ता लिन जाँदा 7,000 रकम त खाजा खाना र बासकै लागि खर्च गर्छन्। भत्ता लिन जाँदा र फर्कदा 4 दिनको पैदल यात्रा गर्नुपर्दा बुढेसकालको शरीर थाकेर बिरामी नै हुने गरेको अवस्था आएको उनीहरूको गुनासो छ। बुढो मान्छे अब हिँड्नु पनि सकिएन होइन। अब त्यस्तै नै गरेर नै हामी 3 दिन जस्तो त्यो चाहिँ 7,000 बनाउँदा खर्च बनाउन। अब खर्च अब कति दिन लाग्छ कि त्यहाँ 1-2-3 दिन लाग्छ कि 4 दिन लाग्छ कि त्यहाँ जानु त। ग्रामीण बस्तीमा सडक छैन, भएका कच्ची सडकमा यातायात चल्दैन। राज्यले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता दिने निर्णय लिएपछि पैदल यात्रा गर्न ज्येष्ठ नागरिक बाध्य भएका छन्। 150 वटा घरधुरी रहेको यहाँका ज्येष्ठ नागरिक अशक्तलाई सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता लिन शास्ति छ। राज्यले हरेक कारोबारलाई बैंकिङ प्रणालीमा लैजाने नीति अनुरूप ज्येष्ठ नागरिकहरूले पनि बैंक खाताबाट नै पैसा निकाल्नुपर्ने योजना बनाएपछि सडक सञ्जाल नपुगेका दुर्गम भेगका ज्येष्ठ नागरिकहरूलाई भने शास्ति छ। यसअघि सम्बन्धित वडा कार्यालयबाट घरमै ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता दिँदै आएकोमा सरकारले बैंकिङ प्रणालीबाट दिन सुरु गरेपछि दूरदराजका नागरिकलाई ठूलै शास्ति छ। भत्ता लिन संरक्षक बसेकाहरू पनि बैंकिङ प्रणाली लागू भए ता लगातारको हिँडाइ र खर्चले निकै शास्ति खेप्नु परेको बताउँछन्। अब ब्याङ्किङ सिस्टम भएपछि अब जानुपर्ने डाँडेतिर आउने जाने 6 दिन लाग्छ, कसैले 5 दिन लाग्छ। अब त्यो हिँडेमा हुन्छ। अब बर्खाबाट पहिरोले पुर्छ कि नखलाले बगाउँछ कि त्यसै पिराहरू पनि बोकेर जानुपर्छ। यहाँदेखि सिन्धुपाल्चोकको सबैभन्दा उत्तरी भेगमा पर्ने जुगल हिमाल पेदीको गाउँमा पुग्न मात्रै जिल्लाको गाडी पुग्ने बिन्दु बल्देबाट कम्तीमा 1 दिनको ठाडो उकालो छिचोल्नु पर्छ। सडकले गाउँ नजोडिएका कारण तेम्बाथान एवं नजिकका दिपु, टेगा, साङलुङ टोलका मानिस 2 रात बास बस्दै भत्ता लिन पुग्छन् भने फर्कदा फेरि 2 रात बास बस्दै घर पुग्नु पर्छ। सडकको पहुँच नपुगेको र सामान बोकेर लैजानु पर्दा महँगो रकम खर्चनु पर्छ। ज्येष्ठ नागरिक र अशक्तहरूले सरकारले प्रत्येक 3-3 महिनामा दिने भत्ता लिन बेहोर्नु परेको शास्तिबारे पालिका र वडा पनि जानकार छ, तर राहत महसुस हुने ठोस काम अहिलेसम्म गरेको छैन। कार्यपालिकाको बैठकमा नि यो कुरा राखेको छ मैले वडा अध्यक्ष भएको नाताले। त्यसपछि हामीले ब्याङ्कलाई पनि यो धेरै गुनासोहरू आएको छ। यो गुनासोको विषयमा तपाईँहरूको के डकुमेन्ट मिलाउनुपर्छ त्यो डकुमेन्ट मिलाएर हामीले जनप्रतिनिधि वडाको चाहिँ 5 जना जनप्रतिनिधिको चाहिँ टिमलाई हामीलाई जिम्मा लियो भने तपाईँहरूले कागज के बनाउनुपर्छ त्यो आधारमा हामीले चाहिँ अब त्यहाँको जनतालाई बाँड्नु पाए त्यही खुसी हुनेछ भन्ने चाहिँ हामीले त्यही आशा राखेको छु। सामाजिक सुरक्षा भत्तामा लापरवाही भएको पाइएपछि त्यसलाई नियन्त्रण गर्न सरकारले बैंकिङ प्रणाली लागू गरेको हो। तर वृद्ध भत्तामा बाँचिरहेका अशक्त वृद्धलाई बैंकिङ प्रणालीले ठूलो शास्ति, अनावश्यक खर्च र समस्या उत्पन्न भएको छ।
दर्शकवृन्द, सामाजिक सुरक्षा भत्तामा लापरवाही भएपछि सरकारले जसले सामाजिक भत्ता बुझ्ने हो उसैका नाममा बैंक खातामा पैसा जम्मा गर्ने परिपाटी सञ्चालन गरिसकिसकेपछि यति बेला बैंक जहाँ तहीँ नहुने भएकाले सम्बन्धित ब्याङ्कसम्म पुग्नका लागि 2 दिन 3 दिन हिँडेर देशका विभिन्न दुर्गम क्षेत्रका ज्येष्ठ नागरिकहरू गन्तव्यसम्म पुग्नुपर्ने अवस्था छ, जसले गर्दा विभिन्न किसिमका समस्याहरू हुने गरेका छन्। बैतडीको प्रसङ्ग त हामीले अघि एउटा जोड्यौँ पनि। यहाँ यति बेला हामीसँग सिन्धुपाल्चोकबाट स्थानीय जोडिनु भएको छ तेन्जी शेर्पा, उहाँसँग हामी कुराकानी गर्छौँ। तेन्जी शेर्पाजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्ते हजुर सर। हजुर, अब यो ज्येष्ठ नागरिकहरूलाई सकस भएको प्रसङ्ग, विशेष गरी यो विभिन्न यो सामाजिक सुरक्षा भत्ता लिनलाई समस्या भएको प्रसङ्गको हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। तपाईँहरूको यो ओडामा कति जतिलाई यस्तो किसिमको समस्या छ अनि स्थानीय तहले यसलाई फरक तरिकाले सम्बोधन गर्नुपर्छ भन्ने तर्फबाट चाहिँ सोचेको छैन, अहिलेसम्म सोच दिएन? सर, हाम्रो चाहिँ माथि सबभन्दा जुगल गाउँपालिका टेमरसाङ चाहिँ एकदम दुर्गम भएको कारणले अनि 2 दिन माथि जान, 2 दिन आउने, 2 दिन माथि जानु, 4 दिन चाहिँ लाग्छ सर। अनि त्यही भएर अलि ज्येष्ठ भत्ता लिन चाहिँ एकदम गाह्रो हुने। अलि बर्खाको टाइममा चाहिँ खोलाको पार गर्ने पनि एकदम पार गर्दाखेरि एकदम माथिबाट आइसकेपछि माथि पुग्छ कि पुग्दैन भने एकदम समस्या पर्ने, त्यस्तो छ। भनेको 2 दिन जान 2 दिन आउन 4 दिन त लाग्यो? हजुर, 4 दिन लाग्यो। त्यसमा एकजना सहयोगी जानै पर्यो। हजुर हजुर। भनेपछि बिचमा बसेर खाना आउँदा गर्दा आधाभन्दा बढी पैसा चाहिँ हजुर हजुर बाटोमै सकिन्छ। हजुर, झन्डै त्यस्तै 14,000 निकाल्ने भने 7,000 त्यतै खर्च हुन्छ, 7,000मा त माथि पुग्छ। यस विषयमा गाउँपालिका या वडाध्यक्षहरूले चाहिँ केही सहजीकरण हुनुपर्छ, गर्नका लागि प्रयास गर्छौँ, ब्याङ्क मार्फत केही हामी सहयोग हुन्छ कि भन्ने प्रयासहरू उहाँहरूले गर्नुभएको छैन? उहाँले अब पहिला चाहिँ माथि पुर्याउनु हुन्थ्यो अनि यो यता ब्याङ्क सिस्टम गरेर चाहिँ 2-3 वर्ष भयो यता ब्याङ्क सिस्टम भएको। त्यही भएर अलिकति उहाँहरूले चाहिँ एकदम समस्या भएको कारण त्यस्तै छ। अहिले चाहिँ अब यो ठाउँबाट विशेष गरी गाउँपालिकासम्म ब्याङ्क भएको ठाउँसम्म पुग्न जाने, त्यहाँ जानुपर्ने बाध्यता भएका वृद्धहरू चाहिँ कति जति हुनुहुन्छ? हजुर सर, कति सङ्ख्यामा हुनुहुन्छ होला त्यस्ता वृद्ध जो चाहिँ 2 दिन 4 दिन लगाएर पैसा थाप्न जानुहुन्छ? त्यति स्पष्ट बुझेन त सर। हुन्छ, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्थानीय तेन्जी शेर्पा, उहाँसँग हामीले कुराकानी गरेको थियौँ। उहाँले अलिकति बुझ्न उहाँलाई समस्या पनि भइरहेको थियो। हामीले यो दुर्गम बस्तीको पीडा जहाँ सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा स्थानीयहरूलाई, ज्येष्ठ नागरिकहरूलाई शास्ति परेको प्रसङ्ग हामीले राख्यौँ। हुन त यस विषयमा हामीले कार्यक्रममा यसभन्दा अगाडि पनि यो विषयहरूलाई केही हदसम्म हामीले उठाएका पनि थियौँ। यसभन्दा अगाडिको प्रसङ्ग पनि यस्तै किसिमको जोडिएको थियो, जहाँ केही महिना अगाडि 2 दिन पैदल हिँडेर सामाजिक सुरक्षा भत्ता लिन बैङ्कमा लाइन लागेका बैतडीका हरजित साउदको त्यहीँ ढलेर मृत्यु भएको एउटा प्रसङ्ग थियो। यस्ता समस्याहरू धेरै ठाउँमा छन् जहाँ चाहिँ यो एउटा सिन्धुपाल्चोकको घटना प्रतिनिधि समस्या मात्रै हो, जहाँ आफ्नो घर आँगन नजिकै ब्याङ्कहरू नहुँदा र ब्याङ्क भएको ठाउँ गाविस गाउँपालिकाको भवन भएको या मुख्य ठाउँहरू बजार क्षेत्रमा पुग्नका लागि लामो समय लाग्ने, हिँडेर जानुपर्ने अवस्था रहेको छ। यो सिन्धुपाल्चोकको प्रसङ्ग हो जहाँ जुगलका ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ता लिनका लागि 2 दिन पैदल हिँडेर जान बाध्य छन्। पुग्न 2 दिन, पैसा लिएर फर्किँदा 2 दिन। यसरी उनीहरूले पाउने, सरकारबाट पाउने भत्ता भनेको जम्मा त्रैमासिक रूपमा हेऱ्यो भने 12,000 रुपियाँ छ र त्यसमा 7,000 त खाजा र बस्दै उनीहरूको सकिसक्छ। भनेपछि यस्तो अवस्था 6,000 रुपियाँ चान्स उनीहरूको बच्छ। त्यतिको लागि दुःख गरेर वृद्धहरू पैसा लिन भनेर जानुपर्ने अवस्था छ। वृद्धका लागि राज्यले जुन किसिमले पैसा भत्ता दिने गरेको छ, सामाजिक सुरक्षा भत्ता दिने गरेको छ, यसलाई सकारात्मक रूपमा पनि लिएको छ। तर त्यही रकम लिनका लागि भने सकस रहेको छ। कर्मचारीको अविश्वास, जनप्रतिनिधिहरूको अविश्वासका कारण यस्तो भएको हो। त्यसैले पनि हामीले यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँहरूको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई कार्यक्रममा यहाँहरूले
फोन गर्न सक्नुहुनेछ। हामीले यहाँलाई नम्बर पनि दिइरहेका छौँ 166001 त्यसै गरी एनसिएल नम्बर 98015724 र भाइबर नम्बर 9884 मा कल गर्न सक्नुहुनेछ। यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। पहाडमा भ्यू टावर जस्तै मध्य प्रदेशका स्थानीय तह र संसदीय क्षेत्र पिच्छे स्वागतद्वार बनाउने होडबाजी चलेको छ। वर्षमा हिलाम्मे, बर्खामा हिलाम्मे र हिउँदमा धुलो उडाउने बाटोलाई त्यत्तिकै छाडेर यहाँका जनप्रतिनिधिहरू राज्यको करोडौँ बजेट खर्चेर स्वागतद्वार बनाउने काममा विकासको कुरूप मोडलमा रमाइरहेका हुन्छन्। सडक फराकिला बन्दैछन् तर पैदल यात्रु आवागमनको चाप रहने कतै पनि आकाशी पुल योजना भने देखिँदैन। स्वागतद्वार भने पालिकै पछि बनाइएका छन्। हुन त कुनै पनि गाउँ टोल छिर्ने बाटोको मुखमा प्रवेशद्वार बनाउने चलन नेपालको पुरानै हो। देश सङ्घीयतामा गए यता त प्रदेशद्वार बनाउने कार्यले झनै तीव्रता पाएको छ। वडादेखि नगरसम्म, प्रदेशदेखि केन्द्रसम्म सरकारी खर्चमा प्रवेशद्वार बनाउने होडबाजी चलिरहेको छ। रौतहटमा पनि 18वटै स्थानीय तहले पनि यो मामिलामा अरूभन्दा कम आफूलाई प्रस्तुत देखाएका छैनन्। काम गर्नकै लागि अनेकौं उत्पादक क्षेत्र भए पनि किन यस्ता अनुत्पादक क्षेत्रमा राज्यको लगानी खन्याउँदैछन् भन्ने कुराको औचित्य रौतहट जिल्लाका कसैले पनि गर्न सकेका छैनन्। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको यो रिपोर्ट हेरौँ। रौतहटमा जिल्ला प्रवेशद्वार निर्माणका लागि कति लगानी भयो त्यसको एकिन तथ्याङ्क कसैसँग छैन। जिल्लामा प्रवेशद्वार निर्माणका लागि लगभग 5 लाखदेखि 50 लाखसम्मको लगानी गरिएको भेटिएको छ। रौतहटमा मुख्य राजमार्गदेखि लिएर बस्ती छिर्ने सानो कच्ची बाटोमा पनि प्रवेशद्वार निर्माण गरिएको छ। प्रवेशद्वार कसले कति लगानीमा निर्माण गरेको हो त्यसबारे न स्थानीयलाई अवगत हुन्छ न त बजेटबारे लेखिएको सूचना बोर्ड नै राखिएको छ। अझ कतिपय प्रवेशद्वारहरू त निर्माण सम्पन्न नगरी यत्तिकै छाडिएको छ। रौतहट जिल्लामा ठाउँ ठाउँमा तपाईँको प्रवेशद्वारहरू बनिरहेको छ। यो प्रवेशद्वारले रौतहट जिल्लालाई केही पनि फाइदा छैन र यो राज्यको कोषको पैसाको दुरुपयोग हो। जनतालाई यसले केही फाइदा छैन। यो लगानी अन्त गर्दा राम्रो। कतिपय स्थानमा औचित्यहीन भएको भनेर स्थानीयले विरोध गरे पनि जनप्रतिनिधिहरूले आफ्नो प्रतिष्ठाको लागि भए पनि जबरजस्ती प्रवेशद्वार बनाएका छन्। प्रवेशद्वार बनाउन संलग्न भएका कतिपय जनप्रतिनिधि गाउँमा अरूलाई स्वागत गर्न र गाउँको चिनारीका लागि प्रवेशद्वार बनाएको दाबी गर्छन्। तर राज्यको लगानी यस्ता अनुत्पादक क्षेत्रमा गरेकोमा स्थानीय भने आक्रोश व्यक्त गर्दछन्। यो राज्यले चाहिँ उत्पादन क्षेत्रमा भन्दा आउट क्षेत्रमा लगाएर यसबाट चाहिँ जनतालाई केही पनि नहुने उत्पादनको क्षेत्रमा लगाइदिएको भएदेखि जनतालाई विभिन्न राहत हुन्थ्यो। त्यो फेरि निर्माण पनि पुरा नहुने, अलपत्र रहने त्यस्तो समस्या छ। रौतहट शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायतमा देशैभर पछाडि परेको जिल्ला मध्येमा पर्छ। रोजगारको अभावमा यहाँ हजारौं युवा वैदेशिक रोजगारीमा पुगेका छन्। कृषि क्षेत्र पनि अस्तव्यस्त छ। लगानी गर्नुपर्ने धेरै आधारभूत क्षेत्र बाँकी हुँदाहुँदै पनि जनप्रतिनिधिको प्रवेशद्वार मोह देखेर स्थानीय चकित छन्। हाम्रो रौतहटमा गर्नुपर्ने विकासहरू भनेको अन्य थुप्रै छ। सडक छ, शिक्षा छ, स्वास्थ्य छ। तर त्यसमा चाहिँ ध्यान केन्द्रित नभएर चाहिँ त्यही प्रवेशद्वारमा गेटमा मात्रै भइरहेको। बरु त्यो लगानी अरू कुनै क्षेत्रमा लगानी गरेदेखि विकास हुने थियो र यस्तोमा लगानीहरू चाहिँ धेरैभन्दा धेरै रोकिनुपर्छ, यसलाई न्यूनीकरण गर्नुपर्छ। सकेसम्म बन्दै भएको राम्रो। राज्यको लगानीको पहिलो प्राथमिकता नागरिकको गाँस बाँस कपासमा हुनुपर्छ। तर प्रवेशद्वारको नाममा करोडौं रकम घेर फाल्नुलाई कुनै पनि हालतमा सही भन्न नसकिने स्थानीय बताउँछन्। पहाडमा भ्यू टावर र तराईमा स्वागत गेट, यो पछिल्लो समय विकासको कुरूप अनुहार हो। यो कुरूप रूप देखिएको छ, यो देखिँदै आएको पनि छ। र विशेष गरी मध्य प्रदेशका 8वटै जिल्लामा हेर्ने हो भने गेटको
यो आतंकै देखिन्छ। यो विकासको नाममा एक प्रकारको आतंक नै हो, जसले मधेस क्षेत्रमा विकासका मानव विकासको सूचकाङ्कलाई हेर्ने हो भने धेरै पछाडि परेको देखिन्छ। त्यहाँ स्वास्थ्य शिक्षाका कुराहरूलाई व्यवस्थित गर्नुपर्ने छ, तर यस्ता किसिमका गेटहरू जुन अनावश्यक छन् त्यो खर्च त्यसमा भइरहेका छन्। कतिपय अवस्थामा त यी गेटहरू कतिमा बनेका हुन्, कसरी बनेका हुन् भन्ने कुराको पनि त्यहाँ कुनै बोर्डहरू राखिएको हुँदैन र कतिपय ती अपुरो नै त्यत्तिकै छोडिएर झन् त्यो बाटो कुरूप भइरहेको अवस्था देखिएको छ। यो रौतहटको प्रसङ्ग हामीले यहाँ राखे पनि यो रौतहटको मात्रै समस्या होइन, विशेष गरी हेर्ने भने मधेस प्रदेशको यो समग्र अवस्था र मधेस प्रदेशको एउटा समग्र समस्या देखिन्छ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि चन्द्रपुर नगरपालिका रौतहटका नगर प्रमुख सञ्जय काफले हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँ कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद सर। हामीले विशेष गरी अब हुन त यो रौतहटको प्रसङ्ग र यहाँको नगरपालिकासँग पनि जोडिएको भएको भएर हामीले यो स्वागतद्वारको जुन अनावश्यक रूपमा बनिएको स्वागतद्वारका सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अब यो मधेस प्रदेशमै सबैभन्दा ठुलो समस्या छ, पहाडमा भ्यू टावरको समस्या छ, यो विकासको एउटा कुरूप अनुहार पनि हो भनेर भन्न थालिएको छ। तपाईँको अबको यो कार्यकालमा चाहिँ यस्ता किसिमका स्वागतद्वारका योजना छन् छैनन् र अहिलेसम्म चाहिँ तपाईँको नगरपालिकाभित्र चाहिँ कतिवटा यस्ता स्वागतद्वार छन्, यहाँलाई त्यो लेखाजोखा थाहा छ? हाम्रो चाहिँ स्वागतद्वारको रूपमा एउटा यो हाम्रो हाइवेमै 2 नम्बर वार्डमा जाने चाहिँ एउटा स्मृति पार्क पनि छ। त्यही पार्कलाई चाहिँ उ गरेर चाहिँ धेरै अगाडि बनेको, अहिले तत्कालले होइन अगाडि नै बनेको एउटा चाहिँ द्वार छ, प्रवेशद्वार। नभए अरू त तपाईँको हाम्रो छैन, एउटा छ 2 नम्बर वार्डमा। भनेको तपाईँको नगरपालिकामा चाहिँ तुलनात्मक रूपमा अन्य ठाउँको भन्दा कम छ भन्नु पर्यो? हजुर, कम भन्नाले एउटा मात्रै द्वार, त्यो पनि धेरै अगाडि नै बनेको हो। अहिले तत्कालले हामी आइकन तपाईँको त्यो प्रवेशद्वारहरूमा चाहिँ कुनै पनि भनौँ न वार्डमा पनि तपाईँको चाहिँ द्वारहरू बन्ने ओर्ने त्यो किसिमको छैन। यहाँको योजना चाहिँ छ कि छैन कार्यक्रममा? छैन सर, त्यसलाई हामीले त्यति अब यो चाहिँ अलिक पुरानो कन्सेप्ट पनि हो नि। अब त्यस्तो ठुलो केही चिनिने चिजहरू हुँदाखेरि त त्यो ठाउँमा जानको लागि चाहिँ तपाईँको चाहिन्छ होइन। अरू बाँकी त अब एउटा वार्ड फलानु वार्ड जाने बाटो भनेर मात्रै गर्दाखेरि पनि त्यसको खासै औचित्य पनि देखिएन, त्यसको लागि केही पनि उ गरेको छैन, सोच बनाएको छैन। ठिक छ, अब तपाईँको नगरपालिकामा यहाँले अब कम छ भन्नुभयो, दर्शकहरूले नि हेरिरहनु भएको छ। समग्र जुन तराई मधेसका क्षेत्रहरूमा जुन किसिमले यो स्वागतद्वारको नाममा जति पनि खर्च बनाउने या अपुरो छोड्ने एउटा प्रवृत्ति देखिएको छ नि, तपाईँ एउटा जनप्रतिनिधि राजनीतिज्ञ भएको कारणले गर्दा पनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? यो चाहिँ तपाईँको कस्तो भने चाहिँ अब द्वारहरू जुन बनेको छ, अब ऐतिहासिक कुनै चिजलाई देखाउनको लागि, कुनै चिज झल्काउनको लागि बनेको त यो राम्रै कुरा हो। तर अनावश्यक रूपमा कुनै मन्त्री भएकै नाममा अथवा केही भएकै नाममा चाहिँ अनावश्यक खर्च तपाईँको चाहिँ गर्ने, चाहिँ द्वार आफ्नो बेलामा मैले यो द्वार बनाएको भनेर देखाउने, यो देखावटी जुन तपाईँको चाहिँ प्रतिस्पर्धा छ, त्यो चाहिँ एउटा नराम्रो कुरा हो। कुनै ऐतिहासिक कुरालाई देखाउन या बनाउनु त्यो त राम्रै कुरा हो, तर आफू कुनै एउटा मन्त्री भएर अथवा केही भएर पदमा गएर चाहिँ मैले फलानु चाहिँ ठाउँमा चाहिँ मैले द्वार बनाएँ भनेर चाहिँ आफ्नै प्रशंसा गर्ने कुरा चाहिँ नराम्रो। जस्तो मधेस प्रदेशमा त्यसै पनि मानव विकासको सूचकाङ्कको हिसाबले हेर्ने हो भने त्यसमा पनि रौतहटकै सन्दर्भमा अझ हेर्ने हो भने त स्वास्थ्य शिक्षा जनचेतनाको हिसाबले धेरै पछाडि परेको देखिन्छ। ती क्षेत्रमा लगानी गर्नुपर्ने राज्यको तिनै तहको भूमिका अझै प्रभावकारी बनाउनु पर्ने त्यत्तिकै आवश्यकता छ। तर यस्ता गेटहरूले त खासै फाइदा त पुर्याउने होइन नि त जनतालाई, होइन र? एकदम हो नै, मैले त्यही कुरालाई जोड्न खोजेँ। अब गेटहरूले कुनै चाहिँ तपाईँको चाहिँ भन्न महत्त्वका चिजहरू त्यहाँ छन् भने त्यो चिजहरूलाई चिनाउन फलान ठाउँमा छ भन्नलाई गर्नलाई त्यो राम्रो कुरा हो। तर अनावश्यक रूपमा विकासको नाममा पहाडमा भ्यू टावर, अब तराईमा यो ट्रेन त तपाईँको देखिएको छ, यो राम्रो कुरा होइन। जुन कुराको हामी संसदमा चाहिँ सडकमा हामी चाहिँ बोल्छौँ, शिक्षा स्वास्थ्य त्यही रोजगारीको अवस्था चाहिँ एकदमै बिग्रँदो छ, खस्किँदो छ भनेकोमा त हाम्रो पनि चाहिँ पैसाको सदुपयोग त त्यही ठाउँको लागि गर्नु पऱ्यो नि हामीले पनि। कुरा चाहिँ तपाईँको गर्ने हामी चाहिँ 77औं जिल्लामा पर्छौँ भनेर कुरा गर्ने, तर काममा चाहिँ यही मठ मन्दिरहरू यस्तै पार्टी पौवामा मात्रै ध्यान दिने, यो पनि राम्रो कुरा होइन सर।
हवस्, नगर प्रमुखज्यू यहाँले कुराकानी गरिदिनु भयो र यहाँले भने जस्तै यहाँको नगरपालिकामा कम छन् गेटहरू, हामीले धेरै बनाएका छैनौँ भनेर भन्नुभएको छ। यसलाई प्राथमिकतामा नराखिकन आम नागरिककै विषयमा केन्द्रित रहेर उत्पादनमूलक क्षेत्रमा यहाँहरूको नगरपालिकाको नि लगानी रहोस्। यहाँहरूलाई शुभकामना भन्दै अहिले भने चाहिँ छोड्छौँ हामी। हस्, धन्यवाद धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफले। उहाँसँग हामीले विशेष गरी मध्य प्रदेशका विभिन्न स्थान, विशेष गरी अझ भनौँ रौतहटमा यो स्वागतद्वारको विकासको स्वागतद्वार विकास भनौँ जुन छ देखेको छ, यस सन्दर्भको रिपोर्ट प्रसारण गरिसकेपछि उहाँसँग कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। मधेसका मुख्यमन्त्री लालबाबु राउतको बेटी पढाऊ बेटी बचाऊमा भएको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दर्ता भएसँगै अन्य अनियमितता र भ्रष्टाचारको खुलासा भइरहेको छ। मुख्यमन्त्री कार्यालयले चलाएको मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत सुरु गरिएको पोखरी सौन्दर्यकरण योजना अलपत्र परेपछि ती पोखरीहरू युवाहरूको कुलत र जुवातासको अखडा बन्दै गएको छ। सौन्दर्यकरण योजना अन्तर्गत निर्माण भइरहेको वीरगञ्ज महानगरपालिकाको मुरलीमा 3 वर्षदेखि निर्माणाधीन रहेको पोखरी अहिले स्थानीय युवाहरूको कुलतको अखडा बनेको हो। वीरगञ्जबाट टिभी जर्नलिस्ट अनिल तिवारीको यो रिपोर्ट हेरौँ। यो हो वीरगञ्ज महानगरपालिकाको मुरली पोखरी। 3 वर्षदेखि निर्माणाधीन रहेको यो पोखरी अहिले जुवा तास खेल्नेदेखि लिएर लागु पदार्थ सेवनकर्ताहरूको अखडा बन्दै गएको छ। मुख्यमन्त्रीको सामाजिक सुधारको अभियान मुरलीका युवाहरूको लागि अभिशाप बन्दै गएको हो। 3 वर्ष अगाडि सुरु गरिएको निर्माण कार्य पछुवाको गतिमा चलेको कारण यो सौन्दर्यकरण भन्दा पनि विकृतिको केन्द्र बन्दै गएको हो। 3 वर्ष बितिसक्दा पनि निर्माण कार्य लथालिङ्ग छ, तर पनि सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। पोखरीसँगै घर भएका लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य शशिकपुर मिया गाँजा चरेस खानेहरूको थलो पोखरी बन्दै गएको बताउँछन्। मुख्यमन्त्रीको अब कार्यकाल धेरै सीमित बाँकी रहेको छ, त्यसले गर्दाखेरि त्यसमा जुन किसिमले काम हुनुपर्ने, जुन गुणस्तरीय काम हुनुपर्ने हो त्यो पनि त्यो अनुसारको काम भएको छैन। तपाईँको मेरो घर छेउमै छ पोखरीको, हामी काम हेर्या हो, त्यहाँ चाहिँ धेरै यति 8 करोडको प्रोजेक्टमा चाहिँ कहिले पनि इन्जिनियरलाई मैले हेरेन। त्यहाँ इन्जिनियर आएर चाहिँ काम राम्रो नराम्रो कस्तो भइराखेको छ कहिले पनि इन्जिनियरले हेरेन। अर्को कुरा यति ठुलो प्रोजेक्टमा 3 वर्षमा एक दिनमा चाहिँ 10 जना 20 जना काम गरेर 1 वर्षमा सम्पन्न हुने। मुरली पोखरी सौन्दर्यकरण योजना निर्माणको ठेक्का प्रेरा रञ्जन जेभी कम्पनीले साकार गरी 2076 श्रावण महिनामा सम्झौता गरेको थियो। मुख्यमन्त्रीकै पार्टीका प्रदेशसभा सदस्य समेत रहेका सिंहासन प्रसाद कलवारका कारण अख्तियारले छानबिन समेत अगाडि बढाएको छ। मुख्यमन्त्रीको लोकप्रिय यी योजनाहरूको अहिले सिक परियोजना अर्थात् बिरामी चिनिएको छ। 7 करोड 98 लाख 70 हजारमा कबोल गरिएको मुरली पोखरी परियोजनाको निर्माण कार्य 77 साल असाढसम्म सम्पन्न गर्नुपर्ने समय तोकिएको थियो, तर निर्माणका अधिकांश कामहरू बाँकी रहेको पूर्वाधार विकास कार्यालय वीरगञ्जको भनाइ छ। यसमा चाहिँ हाम्रो वैशाखतिर मुख्यमन्त्री कार्यालयबाट स्वच्छता अभियान अन्तर्गत सञ्चालित यो कार्यक्रमहरू त्यहाँबाट टेन्डर भएर अनि भौतिक मन्त्रालय मार्फत हाम्रो यस कार्यालयमा आएको फाइल हो, जस्ट वैशाखतिर आएको फाइल हो र कार्यव्यस्तताका कारण र यसमा मिडियामा आएको अनुसार चाहिँ यो छानबिनमा पनि रहेको विषय भएकोले पनि र हाम्रो कार्यव्यस्तताको कारणले पनि यो फाइल अध्ययनकै सिलसिलामा रहेछ। स्वच्छता अभियान अन्तर्गतका कार्यमा भएको अनियमितता र भ्रष्टाचारबाट उम्किन मन्त्री परिषदको कार्यालयले सबै फाइल यति बेला भौतिक पूर्वाधार मन्त्रालयमा पठाएको छ। मुख्यमन्त्रीको स्वच्छता अभियान सामाजिक सुधार भन्दा पनि जिल्लाका युवाका लागि अभिशाप बनेको छ। विकासको नाममा मुख्यमन्त्रीद्वारा चलाइएको कमाउ धन्दाले उत्सर्जित संस्थागत भ्रष्टाचारमा अख्तियारको छानबिन कतिको दरिलो हुने हो र पोखरी निर्माण कार्य कहिले सम्पन्न हुने हो त्यो त आउने समयले नै बताउनेछ।
दर्शकवृन्द, केही दिन अघि मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत वीरगञ्जको नगुवा पोखरी सौन्दर्यकरणमा भएको अनियमितताको विषय कार्यक्रम कल 24 मा प्रसारण गरेका थियौँ, जसले भौतिक पूर्वाधार मन्त्रालयमा हलचल मच्चिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पठाएको निर्माण योजनाको फाइल भौतिक पूर्वाधार मन्त्रालयमा फर्काउने निर्णय गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयका सचिव दीपक कुमार दासको अध्यक्षतामा 25 गते बसेको बैठकले मुख्यमन्त्री कार्यालयबाट आएका सबै योजनाहरूको फाइल पुनः मुख्यमन्त्री कार्यालयमा फर्काउने निर्णय गरेको हो। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत पोखरी सौन्दर्यकरणमा चलिरहेको प्रदेशका सबै योजनाहरूको फाइल अख्तियारको छानबिनबाट बच्न मुख्यमन्त्री कार्यालयले गत वर्षको चैत्र मसान्तमा भौतिक पूर्वाधार मन्त्रालयमा पठाएको थियो। तर मुख्यमन्त्रीको आफ्नै क्षेत्रमा निर्माणाधीन रहेको नगुवा पोखरीमा व्यापक अनियमितता भएको समाचार प्रसारण भएपछि प्रदेशमा रहेको भौतिक पूर्वाधार कार्यालयका सबै प्रमुखहरूले उक्त योजना काम अगाडि बढाएर आफूहरू फस्ने भन्दै विरोध गरेपछि सबै फाइल फिर्ता पठाउने निर्णय गरेको हो। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत पोखरी सौन्दर्यकरणको परियोजनाको सबै ठेक्का मुख्यमन्त्री कार्यालयले गरेको हो। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रदेश सभा सदस्य एवं रञ्जन निर्माण सेवाका प्रोपाइटर सिंहासन शाह कलवार हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सिंहासनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हामीले अब यो विशेष गरी मुख्यमन्त्रीको यो पोखरी स्वच्छता अभियान पोखरी सौन्दर्यकरणमा चलिरहेका विभिन्न प्रोजेक्टहरू छन्, जसमध्ये हामीले वीरगञ्जको एउटा रिपोर्ट प्रसारण गऱ्यौँ केही हप्ता अगाडि। हामीले यो नगुवा पोखरी, त्यसै गरी अहिले यो अर्को पोखरी रहेको छ मुरली पोखरी, यो दुईवटै पोखरीमा यहाँको पनि सम्बन्ध रहेको, यो बिचैमा छोडिएको। मुख्यमन्त्रीजी, तपाईँको नजिकका मित्र, किन यस्तो बदनाम बनाइदिनु भयो आफ्नै मित्रलाई? तपाईँले सबभन्दा जुन भन्नुभयो कि धेरै अनियमितता भएको, मुख्यमन्त्रीजीसँग नजिक भएको, रञ्जन निर्माण सेवाको प्रोप्राइटर भएको, यो सबै चाहिँ अलिकति जानकारी नभएर हो कि के हो म बुझ्न सकिएन। त्यसो भए जानकारी गराइदिनुहोस् त। त्यसो ठिक छ, जानकारी गराइदिनुहोस् त। सबभन्दा पहिला त त्यो रञ्जन निर्माण सेवाको प्रोप्राइटर म होइन, प्रोप्राइटरहरू नै हुनुहुन्छ। तर त्यो नगुवा पोखरीको हेर्ने कारोबार हेर्ने त्यो जोइन्ट फर्ममा छ होइन, जेबी फर्ममा, त्यसको सञ्चालक सुरेश सहनी हो। त्यो कुरो मलाई थाहा हुँदैन। सबभन्दा पहिला त यो बुझ्नुहोस् तपाईँ है, त्यो मेरो समानता होइन त्यसमा। अनि त्यसपछि अनियमितता भएको के हो होइन त्यो कुरो चाहिँ तपाईँहरूले गएर छानबिन गरेर त्यो थाहा हुन्छ। त्यति मैले उहाँले फोन गरेपछि मैले भनेको त्यति विशेष जानकारी मलाई हुँदैन त्यो बारेमा होइन, किनभने त्यो मेरो त्यसमा कुनै हेरचेक यताउति छैन। अर्को कुरो, मुख्यमन्त्रीजीको नजिक सबभन्दा नजिक हुनुहुन्छ तपाईँ भन्नुभयो होइन, अनि किन बदनाम गराइदिनु भयो भनेर भन्नुभयो ठाडै। यसमा पनि यस्तो कुरो केही छैन। मैले बदनाम किन गराउने? म नजिकको साथी भएर उहाँलाई त अलिकति प्रोत्साहन कहाँबाट मिल्छ त्यो काम गर्छु नि होइन। त्यो त बदनाम गराउने काम त म पक्कै गर्दैन होइन। अब मलाई यसमा प्रश्न पारिदिनुहोस् त। तपाईँ मुरली पोखरीको यो जुन अहिले निर्माण सौन्दर्यकरणको काम भइरहेको छ, यसमा तपाईँ कहीँ कतैबाट पनि नजोडिएको, त्यसमा कहीँ कतैबाट साइनो नै नपरेको व्यक्ति हो? होइन होइन, त्यो जोइन्ट फर्म पहिला म पहिला रञ्जन निर्माण सेवाको डाइरेक्टर थिएँ होइन। हजुर। त्यो फर्म मैले नमथारी गरिसकेँ, अर्को डाइरेक्टर हुन्छ। तर पनि त्यो फर्मले सम्पर्क त्यति अर्थ राख्दैन किनकि त्यो जोइन्ट फर्ममा हो। ए, भनेको तपाईँ पनि यसमा जोडिनु चाहिँ भएको हो नि त? मैले त कहाँ जोड्नु नि, त्यो जोइन्ट फर्म हो। जोइन्टमा अर्कै त्यो सञ्चालक हो होइन। जोइन्ट फर्ममा त मैले त्यो जोड्दैन नि। तपाईँको पनि त्यहाँ लगानी छ भनेर बुझ्नु पर्यो। होइन होइन, मेरो लगानी छैन, त्यो कम्पनीको लगानी होला नि। मेरो लगानी के को लगानी हुनु? तपाईँ यो पोखरीसँगकोमा ठेक्कापट्टामा कहीँ कतै जोडिनुहुन्न त्यसो भए? जोडिँदैन, त्यो त जोइन्ट फर्म हो। जोइन्ट फर्मको सञ्चालक अर्कै हो होइन। हजुर हजुर। त्यही भएर त्यसमा मेरो चाहिँ हुँदैन। म त प्रदेश सभा सदस्य भएपछि त्यो एउटा कन्ट्याक्ट पनि आफू गरेको होइन।
राजनीतिमा आएपछि त्यो काम मैले गरे होइन। मलाई एकपटक मलाई सच्याउन दिनुहोस् है, तपाईँले ज्वाइँको भन्नुभएको कि जोइन्ट भन्नुभएको? जोइन्ट तपाईँको ज्वाइँको? जेबी फर्ममा हो, जेबी फर्ममा त्यसको सञ्चालक अर्कै हो। ए मैले अलिकति त्यसमा बुझाइ मेरो अलिकति भएको छ। ओके, अब सुन्नुहोस् है, यहाँ हामीले त्यही स्थानीय जो अरू हुनुहुन्छ उहाँहरूले भनेकै आधारमा हामीले यो रिपोर्ट तयार गरेका हौँ र यो रिपोर्ट तयार गर्दा तपाईँ यसमा जोडिनुहुन्छ दुईवटै प्रोजेक्ट, विशेष गरी पेटी ठेकेदारको रूपमा, पेटी निर्माण व्यवसायीको रूपमा यस कम्पनीले लिएको हो, जहाँ तपाईँ जोडिनुहुन्छ र यो चाहिँ अलपत्र अवस्थामा रह्यो भनेर भनिएको छ के? होइन, अलपत्र अवस्थामा छ छैन त्यो त त्यो कार्यालयले बताउँछ किन अलपत्र छ के छ होइन, के कारणले अलपत्र हो सम्बन्धित मान्छेले बताउँछ नि। तपाईँ यसै क्षेत्रको जनप्रतिनिधि हो नि होइन कि होइन? म यो क्षेत्रको जनप्रतिनिधि होइन, जिल्लाको चाहिँ हो? जिल्लाको हो। अनि यस्तो जिल्लामा तपाईँको क्षेत्रमा चाहिँ यस्ता पोखरीहरू जुन सौन्दर्यकरणका नाममा रोकिएर बसेका छन् कि छैनन्? छन्। किन यसरी रोकिँदो रहेछ सर यो? त्यहाँ मेरो क्षेत्रमा बसेको त्यो पोखरीको जुन पोखरी छ, छिपरमाई पोखरी छ होइन, त्यसमा के भयो कि त्यो जुन पालिकाले पोखरीको माछाको लागि ठेक्का दिएको छ, त्यो ठेकेदारले पोखरी खाली नगरेर त्यो पोखरी त्यसरी बसेको हो। त्यसपछि आएर त्यो ठेक्काको पेमेन्ट नगर्दाखेरि अहिलेसम्म म्याद थप नगरेको, म्याद थप गरे पनि त्यो उसले चाहिँ पोखरी खाली गरेर काम भएन, अलिकति काम गरेको पनि पेमेन्ट अहिलेसम्म पाएको छैन। त्यही भएर मेरो क्षेत्रमा त्यो मैले काम त्यति रोक्या हो। अब मैले अघि पनि जोडिहालेँ, मुख्यमन्त्रीको नाम जोडिएको छ, पोखरी सौन्दर्यकरणको यो छ, बेटी बचाऊ बेटी पढाऊ अभियानको जुन विशेष गरी साइकल वितरणको प्रसङ्ग यति बेला अख्तियारले फाइल उठाइसकेको छ, एउटा त्यो ठुलो विवाद बनिरहेको छ। यतातर्फ पोखरी सौन्दर्यकरण काम यसरी रोकिएको छ, तपाईँ त्यही पार्टीको सांसद भएका कारणले, प्रदेश सांसद भएका कारणले गर्दा पनि यो अवस्था चाहिँ किन रहेको होला? यो अनियमितता भयो भनेर यो अब करिब करिब कार्यकालको अन्तिममा आउँदा मुख्यमन्त्री मुछिनुलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? यसरी अनियमितता त भन्न मिल्दैन हो, तपाईँहरू उठाएर भन्नुहुन्छ अनियमितता भयो भनेर होइन, त्यो त सबै प्रक्रिया हुन्छ, प्रक्रियागत जाँदाखेरि बुझ्दाखेरि अब अनियमितता भएको छ छैन त्यो बुझ्दाखेरि हुन्छ। हामीले कसरी भन्न सक्छौँ कि अनियमितता भएको छ छैन भनेर? हामीले थाहा हुन्छ र होइन? एउटा त थाहा हुन्छ नि सर, समयमा तोकिएको समयमा पोखरी सौन्दर्यकरणको काम सकिँदैन, आधाउधी बनाएर राखिन्छ, बनाएका संरचना भत्किन्छन् भनेदेखि त्यो अनियमितता होइन र? त्यसलाई के भने त्यो राज्यको पैसा दोहन भएको होइन? विभिन्न च्यानल जसरी मेरो क्षेत्रको मलाई जानकारी भयो होइन, मैले समग्र प्रदेशको पनि कुरा गरेँ, तपाईँ एउटा प्रदेशको जिम्मेवार सांसद भएको कारणले पनि बध्यात्मक कुरो आएर त्यो रोकिएको हो। जसरी कहिले पोखरी खाली गरेन, कहीँ तपाईँको गाउँ पोखरीको जग्गा मान्छेले अतिक्रमण गरेर राखेको छ, यस्तै विवादले गर्दा त्यो अलपत्र परेको हो। ठिक छ, अब यहाँले म यो ठेकापट्टाको कुरामा कहीँ कतै यो कम्पनीसँग नजोडिएको मान्छे हो, यस कारणले यो तपाईँलाई भ्रम पर्यो भनेर यहाँले भनिसक्नु भएको छ। मैले अहिले त्यो कुरा माने पनि, तर यो विषयमा हामी फेरि यहाँले भन्नुभएकै कुरा हो होइन र यो यदि झुट थियो या साँचो थियो भन्ने कुरा चाहिँ फेरि हामी आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो रञ्जन, विशेष गरी प्रदेश सभा सदस्य सिंहासन शाह कलवार हुनुहुन्थ्यो र उहाँलाई रञ्जन निर्माण सेवाका प्रोपाइटर भनेर यहाँ भनिएको थियो, तर उहाँले म होइन भनेर उहाँले भन्नुभएको छ। खैर, यो विषयमा हामी आगामी कार्यक्रममा थप फेरि फलोअप गर्नेछौँ र विशेष गरी यो पोखरी सौन्दर्यकरणका नाममा प्रदेश नम्बर 2 मा पछिल्लो समय यो विषय झन् पेचिलो बन्दै पनि आएका छन्। धेरै ठाउँमा भएका पोखरी जुन सौन्दर्यकरणका नाममा भएका कामहरू त्यत्तिकै रोकिएका अवस्थाहरू छन्, काम पुरा भएका छैनन्। यो प्रसङ्गलाई हामी आगामी कार्यक्रमहरूमा पनि फेरि उठान गर्नेछौँ। आज हामीले 3वटा विषय यहाँहरू बीच राख्यौँ। दुर्गम बस्तीको यो पीडा सिन्धुपाल्चोकको, जहाँ दुर्गमका मानिसहरू अझ भनौँ ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ता लिनका लागि 2-3 दिन हिँड्नुपर्ने बाध्यता रहेको प्रसङ्ग, प्रवेशद्वार निर्माणको यो श्रौतहटको प्रसङ्ग, त्यस्तै गरी स्वच्छता अभियान अन्तर्गत यो वीरगन्जको राख्यौँ हामीले। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मकवानपुर मनहरीबाट हरिबहादुर मुक्तान बोल्दैछु सर। कुन ठाउँबाट भन्नुभयो? मनहरी मकवानपुर। मकवानपुरबाट? हजुर। हरिजी यहाँको समस्या के होला? मेरो समस्या म एउटा संस्था अथवा कम्पनी चिर परिचित कन्स्ट्रक्सन कम्पनीमा ड्राइभर गर्थ्यो। हजुर हजुर 2 वर्ष जति ड्राइभर गरेँ मैले त्यही कम्पनीमा। अनि त्यसपछि मलाई तलब भत्ता नदिएको लगभग 7 महिना बढी भइसक्यो। मैले पुलिस पनि कम्प्लेन गरेँ, यो गाउँपालिका मनहरी गाउँपालिकामा पनि कम्प्लेन गरेँ। अनि त्यसपछि कतै केही गर्न सकिनँ। यताबाट बुढापाडा पनि यो गाउँपालिकाबाट पनि फोन उठेन, म केही गर्न सकिनँ भन्ने कुरा भयो। एकचोटि पुलिसमा रिपोर्ट गर्नु भने पुलिसले पनि खै केही गर्न सकिनँ। त्यसपछि म अहिले यो मिडियामा आउन बाध्यता पर्यो। कुन कम्पनी भन्नुभयो यहाँले? कुन कम्पनी? चिर परिचित कन्स्ट्रक्सन। यो निर्माण कम्पनी हो? हजुर हजुर। तपाईँ यसमा काम गर्नुहुन्थ्यो, कति भयो छोड्नु भएको चाहिँ यहाँले? मैले अहिले छोडेको माघमा छोडेको, मैले माघ 13-12 गतिर। हजुर। अन्त अहिले यहाँसम्म आइपुगेँ। अनि त्यसपछि मैले पाउनुपर्ने त्यो पारिश्रमिकहरू नपाएको कारणले म एकदम गरिब दुखी मान्छे। सञ्चालक को हुनुहुन्छ? सञ्चालक को हुनुहुन्छ? उहाँ सञ्चालक चाहिँ ठ्याक्कै जनार्दन फुयाल, सोनम राउत, प्रकाश थापा उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले अहिले के भन्नुहुन्छ त? तपाईँले पैसा माग्दा के भन्नुहुन्छ उहाँहरू? जनार्दन फुयाल, सोनम राउत त फोनै उठाउनुहुन्न उहाँहरूले। फिटिङ फोन उठाउनुहुन्न, कसैको फोन पनि उठाउनुहुन्न। अनि त्यसै अब सानोतिनो अर्को उहाँहरू भन्दा अलिक सानोहरूले चाहिँ हुन्छ दिन्छु भन्नुभयो। खै एकचोटि जम्मा 20,000 पठायो। मैले पाउनुपर्ने 1.5 लाख रुपियाँ थियो। अनि 20,000 जम्मा पठाइयो। त्यहाँबाट हामी त्यस्तै छु, सबै ठाउँमा समस्या छ, यस्तो समस्या सुनाउने दिन्छु त भन्ने यत्रो महिना गइसक्यो। अब म त्यति काम पनि गरेँ छैन पैसा नदिने भएको कारणले। अन्त त्यो छोडेर पनि म अन्त गरेँ। अन्त पनि त्यस्तै गरेँ, मेरो 60-70 हजार रुपियाँ पाउनुपर्ने त्यो पनि पाइएन। यसो गरौँ, यति बेला तपाईँले भन्नुभएकै कम्पनीका सम्बन्धित व्यक्ति आउनु भएको छ हाम्रो फोन सम्पर्कमा, जनार्दनजी। उहाँसँग हामी कुराकानी गर्छौँ। जनार्दनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। उहाँले फोन राखिसक्नु भएको छ, सम्भवतः उहाँले कुरो बुझिसक्नुभयो। हामी अपेक्षा गरौँ हरिजी, अब यहाँले समस्या राख्नु भएको छ, यहाँले फोन गर्नुभयो, हामीले यो समस्या जस्ताको तस्तै लियौँ। फेरि उहाँलाई एकपटक तपाईँले फोन गर्नुहोस्, तपाईँको समस्याको समाधान पक्कै होला। अब किनभने यसरी लाइभमै तपाईँले कुराकानी गरिसक्नु भएको छ होइन। अनि उहाँले फेरि पनि यो विषयमा सम्बोधन गर्नु भएन भने हामी आगामी कार्यक्रममा फेरि कुराकानी गरौँला नि, है त? हजुर सर, म त अन्तिम मेरो आशा भनेको नै यही हो। होइन, ठिक छ। कहिलेकाहीँ अब यो हामीसँग उहाँले अहिले कुराकानी गर्न चाहनु भएन, सम्भवतः त्यही भएर उहाँले फोन काटिदिनु भयो। तर अब यो लाजगाजको कुरा पनि हुन्छ, त्यस कारणले अब यो आइसकिसकेपछि यो चाहिँ टुङ्ग्याउँ भन्ने उहाँहरूलाई लाग्न सक्छ। तपाईँले फोन गर्नुहोस्, उहाँहरूलाई फेरि भन्नुहोस् मैले त यस्तो पनि गरेँ भनेर भन्नु होला, है त? मैले त गर्छु पनि भनेको थियो अस्ति एउटा एकाउन्टेन्टसँग पनि मैले। हुन्छ हरिजी, हस् कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग मकवानपुरबाट एकजना स्थानीय हुनुहुन्थ्यो। उहाँले आफ्नो काम गरेको तलब काम गरिसकेपछि छोडिसकेपछि जति पैसा पाउनुपर्ने थियो नपाएको उहाँको गुनासो थियो। हामीले यसमा जवाब खोज्ने प्रयास गऱ्यौँ, तर उहाँहरूले फोन राखिदिनु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी पछिल्ला कार्यक्रमहरूमा थप अन्य विषयहरूसहित कार्यक्रममा उपस्थित हुनेछौँ। तपाईँका कुनै पनि समस्या गुनासोहरू छन् भने स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्दै गर्नुहोला। यो कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि फोन गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।